सुरुमा चाहिँ यो डिभाइस छ नि, यो डिभाइसको स्क्रुहरू बिचमा पार्नु पर्यो कि, इक्वेलमा पार्नु पर्यो है। इक्वेलमा पार्ने उयो जुन लाइन छ नि यहाँ हेर्नुहोस् त, उयो लाइन, यो लाइनको चाहिँ इक्वेलमा पार्नु। इक्वेलमा पारेर बिचमा मिडमा ल्याएपछि के हुन्छ, पछि तपाईँले यदि स्क्रु चलाउनु पऱ्यो भने माथितिर पनि तलतिर पनि दुवैतिर के हुन्छ तपाईँहरूको इक्वेल स्कोप हुन्छ नि त, यता पनि उति नै चलाउनु, यता पनि उति नै। तपाईँको एन्डमा एक्सट्रिममा पुगिसकेको हुन्छ अनि झन् एक्सट्रिममा घुमाइदिन्छ, अनि तपाईँहरूले एकै वर्षमा यो डिभाइसै खलङखुलङ बिगार्ने नै, विद्यार्थीले बिगार्ने हो कि है। त्यो भएर इन्स्ट्रुमेन्टलाई पनि नबिगार्ने भनेको बिचमा मिडमा राख्ने है। त्यसपछि मैले अहिले चाहिँ यो इन्स्ट्रुमेन्टलाई किन खोल्दैछु त भन्दा, मेन यो इन्स्ट्रुमेन्ट छैन भने यो प्लेट हुन्छ नि, यो प्लेट चाहिँ नि टेन्टेटिभ होरिजेन्टलमा राख्दा सिक्नु पऱ्यो नि। तपाईँहरूलाई सुरुमा त्यो पेन राखेर गुड्साइ गुड्दै त्यो बच्चा बेलामा सिकाएको हो, अब अहिले त्यति परेन नि। जस्तै उदाहरणको लागि यस्तो छ नि, यो कसैले भाङ्गो छ नि होइन, कसैले होरिजेन्टल छ त भन्दैन नि होइन। भनेपछि प्लेटलाई हेर्ने, यो डिभाइस यहाँ माथि भए तापनि, यो डिभाइस यहाँ माथि जोडे तापनि प्लेटलाई नै हेर्ने भन्नु खोजेको, डिभाइस छैन भने जस्तो हिसाबले हेर्ने। अब त्यसो भइसकेपछि प्लेटलाई मात्र ध्यान दिनुहोस् है, डिभाइस यहाँनिर मैले जोडे तापनि प्लेटलाई मात्र ध्यान दिनुहोस्। अब मैले एउटा लेगलाई चाहिँ फिक्स गर्ने, फिक्स पनि कति गर्ने भन्दा लगभग यस्तै 5-10 सेन्टिमिटर जस्तो तल राखेर तपाईँको हाइट चाहिँ नि के हुन्छ भन्दा आफ्नो हाइटसँग कम्फर्टेबल हुने गरी चाहिँ इन्स्ट्रुमेन्टलाई राख्ने कि, मेन कुरो त्यो भयो होला होइन। त्यसपछि एउटालाई फिक्स गर्न यो दुइटालाई यसरी चाल्ने कि यसरी सार्ने कि, यो यसको अभ्यास गर्नुहोस् तपाईँले, प्र्याक्टिस गर्नुहोस्। यो प्लेट छ नि, यो प्लेट, यो प्लेट एट एनी टाइम होरिजेन्टल्ली मुभ गर्ने प्र्याक्टिस गर्नुहोस् कि, एट एनी टाइम होरिजेन्टल्ली। हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, प्लेट मेरो जहाँ लगे पनि होरिजेन्टल्ली नै मुभ भइरहेको छ नि। तपाईँहरूले मुभ गर्दा यसरी यसरी मुभ गर्छ, यसरी यसरी हेर्नुहोस् त, यस्तो ढल्ला ढल्ला जस्तो गरेर के प्र्याक्टिस गर्नुपऱ्यो। नम्बर एकमा यो प्लेट चाहिँ नि डिभाइस छैन भनेर सम्झिनुहोस्, यो प्लेट चाहिँ नि एट एनी टाइम होरिजेन्टलमा, यहाँ लगे पनि होरिजेन्टल। अब यहाँ बाइकहरूले चाहिँ यहाँ कन्स्टेन्टहरू धेरै भयो होइन, जस्तै यतातिर गयो भने, जस्तै मलाई यतातिर वर्क स्पेस बेसी छ नि त, जस्तै यहाँनिर गरेँ मैले भने, अब यहाँबाट के सिक्नुहोस् त भन्दाखेरि, एट एनी टाइम यो प्लेट चाहिँ होरिजेन्टल्ली चाहिँ मुभ गर्न सिक्नु पऱ्यो है, एट एनी टाइम होरिजेन्टल्ली। यो प्र्याक्टिस गर्नुहोस् पहिला, 2-4 मिनट प्र्याक्टिस गर्नुहोस् सबैले है। त्यो प्र्याक्टिस गरिसकेपछि अब उयो जुन छ नि यहाँ तल हेर्नेवाला, यसमा पनि आइपिस र अब्जेक्टिभ दुइटा छ नि, आइपिसले क्रस हेयरलाई क्लियर बनाउँछ, यसले फोकस गराउँछ होइन। यसलाई चाहिँ अब मैले मेरो आँखाको लागि फोकसमा भएको अरूको आँखाको लागि पनि फोकस हुनुपर्छ भन्ने छैन होइन, आफ्नो आँखाको पावर फरक हुन्छ। त्यो भइसकेपछि त्यहाँबाट अहिले हेर्ने म यहाँनिर रहेछु, अब मलाई यता आउनु पऱ्यो होइन, यता जाने, तर जाँदाखेरि यसरी यसरी जाने होइन कि, त्यो अघि मैले भने जस्तो प्र्याक्टिस गरेको त्यो प्र्याक्टिस अनुसारै, ल ओके मैले भेटाइसकेँ है, भेटाएँ भने अब केटाहरूले के गर्छ थाहा छ, उयो स्क्रु अर्कोले आएर खोल्छ, अर्कोले आएर खोल्ने हो, आफैले गर्ने, कसरी गर्ने, ल मैले भेटाएँ, होरिजेन्टल छैछ नि, हेर्नुहोस् लगभग होरिजेन्टल छ, टेन्टेटिभली होरिजेन्टल छ, ओके मैले भेटाएँ होरिजेन्टल पनि छ भने चाहिँ हेर्नुहोस् लेगलाई मैले के गरेँ, ढ्याप बन्द गर्ने हो कि यसरी, सरी अब यो उसले गर्दा सरे है, त्यो खाल्टोले गर्दा सरे, कस्तो गर्ने, यसरी ल भेट्यो मैले, सेन्टर भेट्यो, प्लेट पनि होरिजेन्टल छ लगभग, भनेपछि ओके मैले भेट्यो भनेपछि के गर्ने, ढ्याप यसरी हेर्नुहोस् त, यसरी क्लोज गर्ने हो कि, ल यसरी क्लोज गर्ने, यो होरिजेन्टल प्लेट होरिजेन्टल चित्त बुझ्यो, लेबलिङ टेन्टेटिभ लेबलिङ हो कि, पर्फेक्ट लेबलिङ, टेन्टेटिभ चित्त बुझ्यो, यो प्लेट प्लेट कुनै ढल्किया छैन नि, अनि सेन्टरिङ चित्त बुझ्यो, हेर्नुहोस् त तपाईँले सेन्टरिङ चित्त बुझ्यो, यतिसम्म सेन्टर ऊ यहाँ यहीँनिर यहाँनिर, भनेपछि यो सेन्टरिङ र लेबलिङ यो काम मैले जुन गरेँ नि, यो काम तपाईँले जति कुशलताको साथ गर्नुहुन्छ नि यसपछिको काम त्यति नै घट्छ कि, यसलाई लास्टै रफ गऱ्यो भने पछाडिको काम बढ्छ, इन्भर्सिभ प्रपोर्सन, यो पर्फेक्ट एकदम राम्रो गऱ्यो भने पछाडिको काम घट्छ, यसलाई हावादारी गऱ्यो भने पछाडिको काम बढ्छ है। त्यो भइसकेपछि उयो बाबालाई हेर्नुहोस्, यता आउनुहोस् त, यो बाबालाई हेर्नुहोस्, तपाईँहरूले यो बाबाले हेरेर सिक्नु भएको छ होइन, त्यो सिकाइ पनि रङ भन्दिनँ म होइन, यो एकदम सेन्सिटिभ छ, यो सिलिन्ड्रिकल बबल एकदम सेन्सिटिभ भएर, योवाला बबललाई हेर्नुहोस् त, योवाला बबलमा बबल यता छ हो, बबल यता छ हो, यसको अर्थ यो लेग यतातिर अग्लो छ हो, ठिक ठिक बुझ्यो कि बुझेन, बबल यता छ भने चाहिँ यो लेग अग्लो छ नि, अग्लोलाई होचो बनाउन सजिलो कि होचोलाई अग्लो बनाउन सजिलो, अग्लोलाई होचो बनाउन, किनकि ग्राभिटीको फर्ममा काम गर्छ नि त, छोडिदिएको भयो नि त, तर होचोलाई अग्लो बनाउनलाई त ग्राभिटीको एगेन्स्टमा काम गर्नु पऱ्यो नि त, भनेपछि यो अग्लो छ भने यसलाई के गर्ने, होचो बनाउने, कसरी बनाउने त भन्दा, समाउने पनि तरिका तपाईँहरूले सिकेन कि, यसरी समाउने, यसरी समाउने, बुढी औँलाले यसरी समाउने, यसरी समायो भने के हुन्छ हेर्नुहोस् त, यहाँ तपाईँले अघि गर्दा वात वात भएको थियो नि, वात वात हुँदैन कि, ल हेर्नुहोस् यहाँ चुस्सो चुस्सो छोड्ने हो कि, ल हेर्नुहोस् त, कहिलेसम्म छोड्ने त भन्दा, यो बबल छ नि, यो बबल अर्को लेगमा नजाँदासम्म चुस्सो चुस्सो छोड्ने, पक्नुहोस् त,
मैले अलिकति हेर्न गएर हेर्नुहोस् त यहाँ क्यामेरा देखाउनुहोस् त पहाड यहाँ देखाउनुहोस् न यहाँ हेर्नुहोस् त यो बबल सर्दैछ ल हेर्नुहोस् त यहाँ यो बबल चाहिँ सरेर अर्को लेगमा नगएसम्म यसलाई सार्ने ल हेर्नुहोस् यहाँ अर्को लेगमा गयो गयो अब के भयो अब यो चाहिँ वाला लेग ऊ भयो नि त अग्लो भयो नि त भनेपछि अग्लोलाई तल झार्ने हो कि होचोलाई त माथि ल्याउने होइन अब फेरि पनि यसमा देखाउनुहोस् त ल बबलमा देखाउनुहोस् मैले कसरी समाउने भाइहरू यी यसरी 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 समाउने अनि चुस्स चुस्स छोड्ने कि वात वात काम गर्ने नै होइन यत्रो दुःख गरेर मिलाइसकेको कुरो वात वात गऱ्यो भने झन् तपाईँ राइट एन्सरतिर कन्भर्ट भइरहेको छ डाइभर्ट भइरहेको छ डाइभर्ट हुने होइन नि त कन्भर्ट हुने ल हेर्नुहोस् यहाँ ल हेर्नुहोस् यहाँ मेरो काम कतिको उ भएको छ ल ल ठिक छ हजुर यहाँसम्म आयो अब यताको थोरै अग्लो छ नि कहिलेकाहीँ यो पनि चल तिनटै चलाउनु पर्ने पनि हुनसक्छ हुनसक्छ नहुने होइन अब यसलाई चाहिँ नि के गर्ने त भन्दा यो बबल सेन्टरमा नआएसम्म ल ल सही तपाईँ गाह्रो भयो अघिको यो हेरेर गर्नु र यो गर्नु कुन सजिलो भयो तर यति गर्दै लेभलमा आए त एकुरेट यो यतिसम्म टेन्टेटिभ लेभलिङमा त गरेँ अब एकुरेट लेभल गर्नलाई यति सार्दाखेरि अघि मैले के सारेँ यो एकचोटि सारेँ यो सारेँ त्यसपछि फेरि यो सारेँ तिनचोटि सारेँ यो सार्दाखेरि सेन्टरिङ कतिको भएको छ हेर्नुहोस् त सेन्टरिङ कतिको भएको छ भाग्छ सेन्टरिङ तपाईँ भाग्दैन कि तपाईँको स्क्रु सारेर लेभलिङ मिलाउनु र यो लेग सारेर लेभलिङ मिलाउनुमा स्क्रुमा धेरै सेन्टर भागिहाल्छ किन भाग्छ भन्दा स्क्रु सार्न भनेको डिभाइस अहिले यस्तो छ हो यस्तो छ स्क्रु त यस्तो गरिदिने हो कि कोल्टे गरिदिने हो भनेपछि यहाँ सेन्टरिङ हानिरहेछ यता सेन्टरिङ हानिदिन्छ है सेन्टरिङ बिग्रिन्छ भनेपछि स्क्रु भनेको सार्ने नै होइन खासमा पिसाइजको लागि थोरै सार्न पाइयो तर स्क्रुले नै म मिलाउन थाल्छु भन्यो भने कहिले पनि मिल्दैन कि डिभाइसलाई कोल्टे पार्ने हो कि मिलाउने केले यसले मिलाउने हो यसले गर्दाखेरि सेन्टरिङ भाग्दैन यो सेन्सर भाग्दैन कि अहिले मैले यतिसम्म गर्दाखेरि भाग्दैन तर वात त चाहिने भन्दा बेसी गऱ्यो भने त भागिहाल्छ कस्तो केसमा भाग्छ त भन्दा अघि मैले त्यो जुन सेन्टरिङ र लेभलिङ टेन्टेटिभ गर्नेवाला काम लास्टै रफ गऱ्यो भने लास्टै रफ गऱ्यो भने अब धेरै सार्नु पऱ्यो भने त्यस्तो केसमा त भागिहाल्छ फेरि यो होराइजन्टल नै मिलाउन खोज्यो भने चाहिँ भाग्दैन यसैले यसरी लेगबाट मिलाएँ अब त्यसपछि चाहिँ के गर्ने त भन्दा कुनै दुइटा स्क्रुलाई छान्नुहोस् कि त यो दुइटालाई छान्नुहोस् कि त यो दुइटालाई छान्नुहोस् कि त यो दुइटालाई छान्नुहोस् मैले अहिलेको लागि सहिलोको लागि यो दुइटालाई छाने यो दुइटालाई छान्ने यो दुइटाले एउटा लाइन बनाउँछ यो दुइटा स्क्रुले एउटा लाइन बनाउँछ त्यो लाइनसँग यो सिलिन्ड्रिकल बबल छ नि यसलाई चाहिँ के हेर्नुहोस् प्यारलल बनाउनुहोस् प्यारलल बनाउनु एउटै लाइन नबनाउनुहोस् है ल अब हेर्नुहोस् यहाँ अटो लेभल चलाछ कि त भित्र कि त भित्र कि त बाहिर यता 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 होइन है कि त भित्र कि त बाहिर ल हेर्नुहोस् यहाँ यति थोरै साह्रै पुग्छ यार लगभग टेन्टेटिभ लेभल आइसक्यो यी यति साह्रै पुग्छ ल हेर्नुहोस् यहाँ यी ल हेर्नुहोस् ल ल हेर्नुहोस् ल सर अब फेरि बाहिर घुमाउने कि भित्र कसरी ए बाबा ल ल ल भित्र घुमाएँ होइन यी यस्तो भए बाहिर घुमाएँ यस्तो हो यसको मुभमेन्टले थाहा हुँदैन मुभमेन्टले थाहा हुन्छ मुभमेन्टबाट थाहा भइहाल्छ नि त यी ल हेर्नुहोस् यहाँ यति साह्रै पुग्यो यति साह्रै पुग्यो पाउनुहोस् एकछिन एकैछिन पाउँछ एकदम सेन्सिटिभ छ कि यो हेरेर लेग नसार्नुहोस् लास्टै सेन्सिटिभ छ तर 10 मिनट लाग्छ कि यही काम गर्न अब यो दुइटामा यो एक्सिसमा तपाईँको लेभलमा भइसक्यो अब यो चलाउँदाखेरि यो चलाउँदा यसलाई यतै राखेर यो चलाउँदा कुनै तुक्छ कुनै मतलब छ किन यता पार्नु पऱ्यो नि त यसलाई यता पार्नु पऱ्यो अनि पो यता यता ढल्काउँछ नि त यसले अनि पो यो हेर्ने हो ल अब भनेपछि अघिकोसँग 90 बनाउने यी यहाँले हेर्नुहोस् त कता घुमाउने मुभमेन्टबाट थाहा हुने भाइ हेर्नुहोस् यी झन्नु त गयो नि त यी झन्नु त गयो नि त यी सेन्टरमा आयो नि भने चाहिँ आउँदैछ बिस्तारै सेन्टरमा आउँदैछ मैले बडी चलाउनु पनि सक्छु है एकदम एकदम सेन्सिटिभ छ सो एकदम बिस्तारै चलाउने ल आयो आयो यो स्क्रु चलाइसकेपछि जहिले पनि के गर्नुपर्छ सेन्टरिङ चेक गर्नुपर्छ स्क्रु चलाउनु मिन्स के गर्नुपर्छ सेन्टरिङ चेक गर्नुपर्छ गर्नुहोस् त यतिकोमा काम गर्न मिल्छ कि मिल्दैन मिल्छ भने काम सुरु गर्नुहोस् नमिल्न पनि सक्छ मिल्दैन सरे छ हो त्यति पनि म ल हेर्नुहोस् त ल हेर्नुहोस् तपाईँले तपाईँको आँखाको पावरसँग मिलेन भने त्यो घुमाउनुहोस् थोरै हल्का सरेर छ यतिमा काम गर्न मिल्दैन मलाई होइन किन किन सरेको छ स्क्रु सारेको अघि लेगबाट जति सरेको छ स्क्रुमा झन् बढी सऱ्यो नि स्क्रुमा धेरै सरेको छ त यति गर्दा त त्यत्रो धेरै सऱ्यो भने चाहिँ अघि अलि यसलाई खोल्ने खोलेर आफ्नो रिक्वायरतिर सार्ने भन्नुहोस् है त ल मैले सार्दिएँ ल ल मैले यहाँनिर सारेँ हेर्नुहोस् त एकचोटि हेर्नुहोस् त मैले सारेको ठिक छ नि होइन ट्याक्क बिचमा है हो अनि हेर्नुहोस् त यो सारिसकेपछि फेरि के हेर्नुपर्छ लेभल हेर्नुपर्छ फेरि पनि के गर्ने योसँग प्यारलल यो त कुनै दुइटासँग प्यारलल ल हेर्नुहोस् त लेभल बिग्रेन उसले सारिसक्यो नि त सारेपछि लेभल बिग्रियो नि हो भनेपछि
अब त्यो अनि फेरि पनि सार्ने तर के छ तर यहाँ तपाईले फिल गरे के भन्दा अघि न मैले जति सारे थिए नि त्यो भन्दा कम सार्नु पर्यो नि त भनेपछि यसलाई एउटा ग्राफमा हेर्नुस् न ए यसरी प्र्याक्टिकली हेर्नुस् न ए लाग्नु छ पाउँछ है लाग्नु छ यो एक्स एक्सिस चाहिँ नि मेरो राइट आन्सर हो मलाई सेन्टरिङ र लेभलिङ साइमल्टेनियसली मिल्नु पर्यो छ भने यो यतातिर हाम्रो एरर हो भने हामी यसरी फ्लक्चुएट भइरहेको राइट आन्सरतिर आउने जाने के तर कसरी भइरहेछ यसरी एरर चाहिँ के भइरहेछ मिनिमाइज हुँदैछ तपाई कन्भर्ज हुँदै जाने कि राइट आन्सरतिर आउ जाऊ लेफ्ट राइट तलमाथि भएर कन्भर्ज हुँदै जाने कि तपाईँ डाइभर्ज हुँदै जाने भन्ने कुरो फिलिङ आउँछ कि आउँदैन आउँछ फिलिङ कसरी आउँछ अघि मैले सार्नु परेको भन्दा धेरै सार्नु पऱ्यो भने के हो डाइभर्ज भइरहेछ नि म मेरो गर्नुको तुक्कै छैन अब त मिलिसकेको छ सेन्टरिङमा आइसकेछ वात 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 सारे चाहिँ आउ जाऊ त्यो गरेर फाइदै छैन नि भने के गर्ने यसरी सघाउने चुस्तो चुस्तो सार्ने माथिलाई तल सार्ने तललाई माथि सार्ने नलाग्ने एउटै डिरेक्सनमा काम गर्ने त्यो भइसकेपछि हेर्नुहोस् त ल यो डिरेक्सनमा भयो होइन अब यो डिरेक्सन चेक गर्नु पऱ्यो नि यो डिरेक्सनमा पनि फेरि चेक गर्नुहोस् यसरी हेर्नुहोस् त यो डिरेक्सनमा पनि थोरै लेभलिङ थोरै ल हेर्नुहोस् त अघि जति सार्नु परेको थियो नि अघि जति सार्नु परेको थियो त्यति त सार्नु परेन नि भने कन्भर्ज भइरहेछ नि राइट आन्सरतिर कन्भर्ज भइरहेछ ल ल है यति भयो भने चाहिँ अब यो सारिसकेपछि फेरि के चेक गर्नुपर्छ सेन्टर चेक गर्नुपर्छ यतिमा काम गर्न मिल्छ कि मिल्दैन भन्ने हो अघिभन्दा पक्कै पनि कम सर्छ किन यो नै कम सारेको छ नि त ल हेर्नुहोस् त यतिमा काम गर्न मिल्छ कि मिल्दैन मलाई त मिल्छ है मिल्छ हो भने चाहिँ काम सक्छ कि फेरि यो सार्नु पऱ्यो भने सार्ने सारेपछि फेरि के गर्नुपर्छ लेभल मिलाउनुपर्छ यो चलाएपछि फेरि के गर्नुपर्छ फेरि यो चलाएपछि के गर्नुपर्छ लेभल हेर्नै पर्छ लेभल सारेपछि यो खोलेर सारेपछि लेभलिङ मिलाउनै पर्छ दुइटै कुरो साइमल्टेनियसली एकैचोटि मिलेपछि राइट आन्सरमा आयो त्यो राइट आन्सरमा तपाईँहरू कन्भर्ज हुँदा चाहिँ डाइभर्ज भइरहेको छ त्यो फिलिङ आउनु पऱ्यो नि त आउँदै यो काम दुई मिनटमा सक्दैन त अनि सक्यो यति हो